नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। सर्वोच्च अदालतको पछिल्लो फैसलापछि राजनीतिमा उथलपुथल आएको छ। सोमबार प्रचण्ड माधव पक्षको स्थायी कमिटी बैठक पेरिस डाँडामा बसेको छ। बैठकमा पूर्व एमाले तर्फका नेताहरूले अदालतको फैसलापछि नयाँ परिस्थिति बनेको भन्दै पार्टी एकतालाई नयाँ सिराबाट सुरु गर्नुपर्नेमा आफ्नो मत राखेका छन्। एमाले भित्रैबाट ओली प्रवृत्तिसँग लड्ने तर पार्टी एकतालाई कायमै राख्ने मनसाय साबिक एमालेका कतिपय नेताहरूले राखेका छन्। एमाले र माओवादीले आफ्नो लाइनबाट अघि बढ्ने भन्ने तहमा पनि छलफल अघि बढेको बताइएको छ। यो समाचार तयार पार्दै गर्दै यो लाइभमा आउँदै गर्दाको यो पछिल्लो सन्दर्भलाई यहाँनिर जोडेँ। संसद भङ्ग गर्ने निर्णय बदर गरेर सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा नमिठो स्वाद चखाएको थियो। त्यो बेला ओलीलाई खुच्चिङ गर्दै दाहाल नेपाल समूहले लड्डु बाँडेर मुख मिठ्याएका थिए। सर्वोच्चले आइतबार नेकपा एकता भङ्ग गर्ने अर्को अनपेक्षित निर्णय सुनायो। आइतबारको निर्णय अदालतको संयोग हेर्नुहोस्, त्यो दिन माधव नेपालको जन्मदिन परेको थियो। अब पर्व आए जस्तो भयो ओली पक्षलाई। माधवको बर्थडेमा पनि उस्तै सरप्राइज झड्का सर्वोच्चले दिएपछि इख्याएर बसेका ओली पक्षले दीपावली मनाए। हिसाब किताब बराबर। दर्शकवृन्द, सुन्दा अप्रिय लाग्छ तर राजनीति बेइमानहरूको अखडा रहेछ भन्ने थप पुष्टि हुँदै गएको छ। निर्वाचन आयोगमा आफ्ना हुक्के बैठके नियुक्त गरिएको थियो। मालिकको आदेश पालन गर्दै उनीहरूले बलमिच्याइ गरेर अर्को नेकपा नामको दल हुँदाहुँदै खप्ट्याएर ओली प्रचण्ड नेतृत्वको नेकपा दर्ता गरिदिए। कसले? ठुला नेताका आदेश पालक निर्वाचन आयोगका तत्कालीन पदाधिकारीहरूले। सत्ता नेतृत्व गर्ने ठुलो दलका मालिकहरूलाई खुसी पार्न उनीहरूको इच्छा र आदेश अनुसार नियम मिचेर निर्वाचन आयोगले नेकपा दल दर्ता गरिदियो। नेपालीमा एउटा चल्तीको भनाइ छ, बाटो बिराइयो भने उही ठाउँमा फर्कनु जहाँबाट तिमी भड्किएका थियौ। यो हिसाबले अदालतको फैसलाले निर्वाचन आयोग र उसका मालिकहरू अर्थात् ओली प्रचण्ड माधवहरूलाई उही भड्किएकै ठाउँमा फर्काइदिएको छ। झट्ट हेर्दा त बल्ल खायो भन्न मिल्ने कर्म अनुसारकै फल र फैसला हो यो, अर्थात् जे रोप्यो त्यही फल्यो। तर एउटा बेइमानीको बदलामा अर्को झन् ठुलो बेइमानी त भएको छैन? प्रश्न गम्भीर छ। अदालतको यो फैसला नेकपा र निर्वाचन आयोगको त्रुटिलाई सच्याउने उद्देश्यबाट भएको हो वा अर्को झन् ठुलो ताबेदारी हो यो भन्ने प्रश्न उब्जिएको छ। शङ्का गर्ने ठाउँहरू छन्। अझ प्रश्नसँग भनौँ, कतै निर्वाचन आयोग प्रभावित भए जस्तै अदालत पनि प्रभावित पो भयो कि? मेरो होइन, कानुनकर्मीहरूको शङ्का र प्रश्न उब्जिएको छ। यति बेला कानुनकर्मीहरू यो विषयमा बहस गरिरहेका छन्। यसमा पछि चर्चा गरौँला। तर सवाल के हो भने, निर्वाचन आयोग जस्ता संवैधानिक अङ्गमा हुने पक्षपातपूर्ण नियुक्तिदेखि अदालतमा हुने भागभण्डाको नियुक्तिले उनका मालिकका पक्षमा परिणाम त दिन्छ, तर त्यो फैसला देश र जनताको पक्षमा हुनै पर्छ भन्ने दरकार उनीहरूलाई हुँदैन। र हेक्क राख्नुपर्ने अर्को कुरा के छ भने, बेइमानहरू एकपछि अर्को अनुकूल व्याख्या र कानुनका नौसिङ्गे छिद्रहरू खोजेर उम्कन्छन्। उनीहरूको कुकर्मको दुष्परिणाम देश र जनताले भोग्नुपर्छ। अहिले परिस्थिति त्यही छ। संसद भङ्ग बेइमानी थियो, अदालतले सच्याइदियो। एक थरीले खुसी मनाए। नेकपा नामको दल विवादमा तत्कालीन निर्वाचन आयोगका पदाधिकारी र ओली प्रचण्डहरूको बेइमानी थियो, त्यसलाई पनि अदालतले सच्याइदियो। यो फैसलाले अर्का थरी फेरि खुसी भए। बेइमानीका तानाबाना आफैले बुन्ने र कालान्तरमा त्यही जालमा आफै फसेर कोकोहोलो मचाउने क्रम र उपक्रम चलिरहेको छ। यो चर्चाको धागोलाई तन्काउँदै थुप्रै अन्य बाँकी चर्चाहरू जोड्दै जाउँला। एकजना चर्चित कानुनविदसँगको कुराकानी पनि केही बेरमा हुनेछ। यति बेलाका अन्योलका विषयहरूमा उहाँ मार्फत प्रष्ट पार्ने प्रयास हुनेछ। त्योभन्दा अगाडि अदालतको फैसला पछिको परिस्थिति यो परिस्थितिले एउटा नयाँ परिदृश्य यति बेला सतहमा ल्याइदिएको छ। अहिले पेरिस डाँडामा भर्खरै दाहाल नेपाल पक्षको बैठकमा साबिकको एमाले र साबिककै पूर्व माओवादी केन्द्र आफ्नो लाइनमा अघि बढ्नुपर्ने खालका त्यहाँ त्यो लयका कुराहरू नेताहरूका अभिव्यक्तिहरू पनि आएका छन्।
र यही बीचमा नेकपा नामको साइन बोर्ड हटाएर एमाले नामका बोर्ड राख्ने हतारो पनि सुरु भइसकेको छ। यो दृश्य हेरौँ। यो दृश्य नुवाकोटको हो। त्यहाँ नेकपा एमालेको कार्यालय पुनःस्थापना गरिएको छ। यो दृश्य नुवाकोटको हो। सोमबार ओली पक्षले एमालेको कार्यालयमा एमालेको बोर्ड राखेर पार्टी स्थापनाको खुसियाली मनाएका छन्। यो नुवाकोटको दृश्य तत्कालीन एमालेका नुवाकोट उपाध्यक्ष एवं बागमती प्रदेश सांसद बद्री मैनालीको नेतृत्वमा साइन बोर्ड र सूर्य चिन्ह अङ्कित झण्डा राखिएको छ। एमाले पार्टी कार्यालय बिउताउने यो कार्यक्रमका लागि काठमाडौँमा रहेका जिल्ला तहका नेताहरू पनि नुवाकोट पुगेका थिए। पर्वतमा पनि ओली समूहले एमालेको बोर्ड सहित पार्टी कार्यालय सञ्चालनमा ल्याएका छन्। बन्द रहेको कार्यालय उनीहरूले अब प्रयोगमा ल्याउने बताएका छन्। मोरङमा पनि यही दृश्य सोमबार देखियो। विराटनगर महानगरपालिका 11 पञ्चाली स्थित जिल्ला पार्टी कार्यालयबाट नेकपाको बोर्ड हटाएर नेकपा एमालेको बोर्ड राखिएको छ। तत्कालीन एमाले देशभर आफ्ना जिल्ला कार्यालयहरूका लागि आफ्नै भवन वा भाडामा कार्यालय सञ्चालन गर्दै आएको थियो। पार्टी एकीकरणपछि कतिपय कार्यालय पूर्व माओवादीको कार्यालय रहेको ठाउँमा पाएक हेरेर सारिएको थियो भने धेरैजसोमा एमालेबाट बदलिएर नेकपाको बोर्डहरू राखिएका थिए। अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र पूर्ववत बिउतिएको भन्दै एमालेका कार्यालयहरू बिउताउने लहर सुरु भएको छ एक दिनको अन्तरालमै। दर्शकबिन, अब एउटा अर्को रोचक लाग्ने दृश्य यहाँ प्रस्तुत गरौँ। छोटो छ तर आजको दिनमा यो सान्दर्भिक दृश्य पनि हो। कार्यक्रम आज सान्दर्भिक कार्यक्रम पनि थियो। त्यो हो आज नारी दिवस। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी नारी दिवस विशेष कार्यक्रममा युवतीहरूले हुटिङ र नाराबाजी गरेका छन्। विरोधमा होइन, समर्थनमा। प्रधानमन्त्री ओली आफ्नो भाषण सकेर रोस्टमबाट पोडियमबाट आसनमा बस्न पुग्दै गर्दा दर्शक दीर्घातर्फको एउटा कुनाबाट युवतीहरूले चिच्याउँछन्, ओली बा आई लभ यु भन्दै। प्रधानमन्त्री पत्नी राधिकाले औँला सोझ्याउँदै नाराबाजी भएको कुनातर्फ देखाउँछिन्। ओलीले हात हल्लाएर भाउ दिन्छन्। मञ्चमा प्रधानमन्त्री दम्पति छेउमै राष्ट्रपति विद्यादेवी भण्डारी मुस्कुराइरहेको देखिन्छ। प्रधानमन्त्री ओलीलाई कार्यकर्ताले केपी बा भन्ने चलन बढ्दो छ। हेरौँ यो केपी बा आई लभ यु वाला दृश्य। आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। महिला हिंसा विरुद्धको काठमाडौँमा नारी दिवसका सहभागीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आई लभ यु केपी बा भन्दै मञ्चमा नाराबाजी गर्दै गर्दा देशभर र यो दृश्य र देशभर नारी दिवसका कार्यक्रम एवं शुभकामना साटासाट चल्दै गर्दा यही बीचमा एउटा पीडादायी खबर आएको छ। उपचार खर्च नहुँदा 27 वर्षीय सप्तरीकी निरसी देवी खङ्गले ज्यान गुमाउनु परेको छ। पत्नी बितेपछि 2 वर्षीय छोरी र पति राजाराम इन्तुन चिन्तुको अवस्थामा छन्। आगोले जलेको अवस्थामा उनको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार हुँदै थियो। अस्पतालमा हुन सक्ने उपचार त भयो, तर बेलैमा थप उपचारका लागि सुविधा सम्पन्न अस्पताल लैजान खर्च अभाव भयो। उनी त्यही अस्पतालमा तडपिएर दिन काट्न बाध्य भइन्। उनका पति राजा रामले आर्थिक अवस्थाले नभ्याएर थप उपचारका लागि बाहिर अस्पतालमा लान नसकेको बताउँछन्। अस्पतालमा पत्नीलाई तडपिएको हालतमा छाडेर उनी दैनिक जोहो चलाउनका लागि ज्याला मजदुरीका लागि निस्कनु पर्थ्यो। तडपिएकी अस्पतालमा श्रीमतीलाई छोडेर 1 महिना तडपिएर यसै गरी जिल्लाकै अस्पतालमा बित्यो र अन्ततः निरसी देवी पनि उपचार नपाएरै बितिन्।
अन्तिममा उनलाई काठमाडौँमा त ल्याइयो तर निकै ढिला भइसकेको थियो। काठमाडौँबाट सब घर फर्काउन पनि चन्दा सङ्कलन गर्नुपर्ने अवस्था आयो। पत्नीको उपचारका क्रममा रामराजाले जम्माजम्मी 80,000 ऋण काटेका छन्। त्यो ऋण कसरी तिर्ने र छोरीको लालन पालन अब उनको लागि निकै भारको विषय बनेको छ। दर्शकवृन्द, जनताको जीवन सङ्घर्षको एक प्रतिनिधि यथार्थ हो यो। उपचार खर्च अभावमा महिनौसम्म तडपिएर नागरिक ज्यान गुमाउन बाध्य छन्। नागरिकका यी दर्दनाक कथावस्तु सरकार सुन्न, हेर्न, ठम्म्याउन र स्वीकार्न पटक्कै चाहँदैन। प्रचण्ड माधवहरूलाई त झन् आइसुक्खै छ, हामी सत्तापक्षमा परेनौँ, यो त सरकारको नालायकी भनिदियो, पुग्यो, उम्कियो। प्रमुख प्रतिपक्षी दलका लागि जनताका जीवन मरणका सवाल तब मात्रै मुद्दा बन्छन् जब त्यसकै आडमा आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न ठाउँ मिल्छ, त्यो बेला मात्रै। अन्यथा नागरिकका सरकारसँग सत्ता बाहिरका दल र नेतृत्वले पनि पर्याप्त चासो र चिन्ता राखेको खासै अनुभूत हुँदैन। फेरि पनि विश्वव्यापी मान्यता के छ भने नागरिकको स्वास्थ्य, सुरक्षा, आवास, आहार लगायतका आधारभूत जीवनयापनका सवालहरू मुख्यतः सरकारसँगै गएर जोडिन्छन्। त्यसैले जवाफदेही सरकार नै हुनुपर्छ। तर सरकारको धुन अर्कै छ। विश्वका कुनै पनि देशमा नभएको अद्भुत काम हामीले गरेका छौँ। हामीले एकै दिन देशभर 309वटा अस्पताल शिलान्यास गऱ्यौँ भन्दै भाषणै पछि प्रधानमन्त्रीले उपलब्धि गन्ती लगाउँछन्। शिलान्यास र उद्घाटनका शिलान्यास र उद्घाटनका आँकडालाई भयङ्कर उपलब्धि देखाउने सरकारका लागि यो उपचार खर्च नभएर नागरिकले ज्यान गुमाउन बाध्य भएको यथार्थ पनि विरोधका लागि रचिएको नाटक जस्तो लाग्न सक्छ। त्यसैले नेतृत्वको चासो र चिन्तामा नपर्ने यी भुइँ मान्छेका कुराहरूबाट फेरि पनि उही ठाउँमा फर्कौँ जहाँ सर्वोच्चको फैसलाले पुर्याएको छ। अदालतका 2वटा फैसलापछि आइतबार पुनर्स्थापित संसदको पहिलो बैठक बस्यो। यो बैठक उसै पनि निकै चासोमा थियो। त्यसमाथि संसद बैठककै दिन सर्वोच्चले सत्तारूढ दल नेकपाको अस्तित्व सङ्कटको फैसला सुनाएपछि संसद बैठकमा दाहाल नेपाल पक्षका सांसद भीम रावलले प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका थिए, प्रधानमन्त्रीको दल कुन हो? संसदमा हङ्गामा चल्यो। सभामुखले बैठक स्थगित गरिदिए। भीम रावलको प्रश्नको जवाफ चाहिँ आज सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। यो हेरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय, अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेका, मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको हो। पहिलो कुरा त प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो, जुन सरकारका प्रधानमन्त्रीले, उहाँको अहिलेको स्थिति के हो? उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भनौँ म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा भने जस्तै। देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाऊँ भनेर सर्वोच्च अदालतमा सोध्न जाऊ कुन पार्टीको। भङ्ग भएर बिउतिएको संसद बैठकमा के होला? धेरैको चासो र नजर संसदमा थियो। सभामुखले बैठक आरम्भ गरे। सुरुमै दाहाल नेपाल समूहका सांसद भीम रावल उठेर बोल्न अनुमति मागे। उनीसँगै नेमकिपाका सांसद प्रेम सुवाल पनि नियामपत्तिका लागि ठाउँबाट उठे। सभामुखले सुवाललाई रोके र रावललाई छोटकरीमा कुरा राख्न समय दिए। त्यही बीचमा ओली समूहका सांसद खगराज अधिकारी नियमापत्ति भन्दै उठे। सभामुखले रुलिङ गर्दै उनलाई बस्न आग्रह गरे। भीम रावल फेरि उठे र नियमापत्ति जनाउँदै दाहाल नेपाल समूहले संसद बैठक नै बहिष्कार गरेर संसद हलबाट यसरी बाहिरिएको थियो।
मान्य सदस्य के छ? के को नियमापत्ति? तपाईलाई मैले समय दिएको छैन, बस्नुस्। मैले समय दिएको छैन, बस्नुस्। अनुमति दिएपछि मात्रै बोल्ने कुरा छ, बस्नुस्। मान्य सदस्य आफ्नो भनाइ 3 मिनेटमा राख्नु होला। सभामुख महोदय, यो 3 मिनेटको प्रसङ्ग छैन यसमा। मान्य सदस्य गठनको कुरा गर्नुभयो। मान्य सदस्य तपाईँ रोकिनुहोस् एकछिन। के को नियमापत्ति तपाईँको? कुन नियमको के नियमापत्ति? नियम 26 अनुसार मैले नियमापत्ति गरेँ। के को नियमापत्ति खोलाउनु? 14 र नियमावलीको 93 लाई कोड गरेर म भन्न चाहन्छु। पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरू पेश हुनुपर्ने भन्ने छ। त्यो बाहेकको अन्यथा कुरा हुनु गएको हुनाले यसलाई सच्याइयोस् भनेर म माग गर्न चाहन्छु सम्मानित सभामुख महोदय। होइन, मेरो ध्यान आकर्षण भयो, तपाईँ बस्नु। सम्मान्य सभामुख महोदय, छोट्याउनुहोस् है, भनाइलाई छोट्याउनुहोस्। होइन, यो सम्मान्य सभामुख महोदय यति गम्भीर प्रश्न हाम्रा सामु छ। गम्भीर प्रश्नलाई पनि संक्षिप्तमा भन्नुहोस् न। यहाँ सम्मान्य सभामुख महोदय जुन कुर्सीबाट मलाई आदेश दिँदै हुनुहुन्छ, यसमा एउटा ध्यान आकर्षण गराउनै पर्ने विषय छ। त्यो के हो भने, पहिलो कुरा त प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो, जुन सरकारका प्रधानमन्त्रीले, उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनुपर्छ कि पर्दैन? यो पहिलो बैठकबाट सर्वोच्च अदालतले अब पार्टी निर्माण गर्ने रे। हामी यो कानुनी फैसला हो कि राजनीतिक फैसला हो, हामीले विचार विमर्श गर्नुपर्ने छ। यो व्यवस्थापिका, यो प्रतिनिधि सभा, हामीले यसका कुराहरूतर्फ हामीले ध्यान दिनुपर्ने छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने, सभामुख महोदय, अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि आफै हत्या गरेको प्रतिनिधि सभामा आफै प्रस्ताव राख्नु त अलिकति राजनीतिक रूपमा अप्ठ्यारो लाग्दैन र सम्माननीय सभामुख महोदय, यो कुराप्रति हाम्रो आपत्ति छ। म बैठकलाई अगाडि बढाउँछु। यो कार्यसूचीमा छ अध्यादेश। यो त कार्यसूची त प्रकाशित भइसक्यो नि त। तपाईँको विमति पनि दर्ज भयो। म बैठक पनि अगाडि बढाउँछु। नेकपाको दाहाल नेपाल समूहले बैठक बहिष्कार गरेपछि सभामुखले बैठक अगाडि बढाउँदै गर्दा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीको झनै उग्र विरोध र घेराउ चल्यो। त्यस क्रममा प्रमुख अंश समेटिएको यो दृश्य सामग्री पनि हेरौँ। अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री, मान्य सदस्य, सम्मान्य सभामुख महोदय, फेरि उठ्नुभयो। सम्मान्य सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्याधिकार कार्यविधि सम्बन्धी ऐन 2063 को परिषदको मान्य मन्त्रीज्यू एकछिन रोकिनुहोस्। एकछिन म केही कुरा भन्छु। मान्य सदस्यहरू मेरो कुरा सुन्नुहोस् न पहिला। मान्य सदस्यहरू, नियमावलीले यो पेश भएपछि 2 दिनभित्र अध्यादेश अस्वीकृत गर्ने सूचना पेश गर्न सक्ने गरी मान्य सदस्यहरूलाई विरोध गर्ने व्यवस्था गरेको छु। नियमअनुसार आउनुहोस् मान्य सदस्य। यो असंवैधानिक अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा हाम्रो सहयोग रहन सक्दैन।
हामी यसको घोर आपत्ति गर्छौँ। यस विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र मन्त्रीजीलाई म अगाडि बढ्न। सम्माननीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2063लाई परिषदको अध्यक्ष कम्तीमा 4 जना अन्य उपस्थित भएमा परिषदको गणपूर्वक सङ्ख्या बैठक पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिका आधारमा बैठक हुन नसकेको हुँदा संवैधानिक परिषदको बैठक निर्णय हुन नसक्ने तत्सम्बन्धी व्यवस्थालाई तत्कालीन संशोधन गर्न आवश्यक सङ्घीय संसदको अधिवेशनले नेपाल सरकार मन्त्रीपरिषदको सिफारिस सामान्य राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2063लाई संशोधन गर्न अध्यादेशलाई नेपालको संविधानको धारा 114 उपधारा 2 खण्ड क बमोजिम सभामुख महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद। दर्शकबिन, सर्वोच्च अदालतले ओली प्रचण्ड नेतृत्वको नेकपालाई खारेज गर्दै ऋषि कट्टेलको नाममा दर्ता भएको नेकपालाई मान्यता दिएपछि त्यसले भुइँचालो ल्याइदिएको छ। राजनीतिमा उथलपुथल गराउने सर्वोच्चको यो फैसला उप अनेक कोणबाट व्याख्या र टिप्पणीहरू हुँदै गर्दा स्वयं ऋषि कट्टेलको प्रतिक्रिया के छ? निर्वाचन आयोगमा दर्ता भएको पार्टीको नाम र चुनाव चिन्हसँग जुझ्ने गरी अर्को पार्टी दर्ता गर्न मिल्दैन भनेर प्रष्ट लेखेको छ कानुनमा। अब त्यसलाई उहाँहरूले एउटा कोष्ट राखेर केही किर्ते कुरा गरेर अथवा अलिअलि छुट्याउन खोजेर जे काम गर्नुभएको थियो त्यो नियत ठिक थिएन। त्यस्तो अनुचित काम के थियो भने त्यो नियतमै खराबी थियो, बदमासी थियो। नियतमा रहेको बदमासी के थियो भन्दा निर्वाचन आयोग त अब निरीह नै छ नेपालमा, के गर्न सक्छ तिनले हैन। अलिकति केही गर्यो भने यी यस्ता बदमास छन्, यिनले त 25% सांसद भयो भने महाअभियोग लागिहाल्छ, महाअभियोग दर्ता हुने बित्तिकै पद निलम्बन भइहाल्छ। यस्तो कानुन बनाएर तर्साएर बसेका छन्। त्यसै कारण आयुक्तहरू के गर्न सक्छन् र जति कोसिस गरे सकेन नि, दबाब दिए, लौ तिम्रै भनेको कुरा भने माने। अब त्यहाँ अदालतमा जानुभन्दा अर्को विकल्प मसँग बाँकी रहेन र अदालतले कानुनको प्रश्न व्याख्या छ त्यही व्याख्या गर्यो। अब हामी यहाँनिर एउटा छोटो विश्रामका लागि रोकिन्छौँ। त्यसपछि एकजना कानुनविदसँगको समसामयिक सन्दर्भमा हामीलाई धेरै अन्यलताहरू चिर्नलाई मद्दत हुने खालको एउटा हामीले संवाद गर्नेछौँ। एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ। सर्वोच्च अदालतको फैसलापछिको अन्यलबारे कानुनी स्पष्टता खोज्न र अबका सम्भावित घटनाक्रमबारे बुझ्नका लागि कानुनविद टिकाराम भट्टराईसँग हामी अहिले यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिएका छौँ। म उहाँलाई स्वागत गर्नेछु प्रश्नसहित। अधिवक्ताज्यू, सर्वोच्चको फैसला उप सटिकमा यहाँको प्रतिक्रियाहरू दर्शकमा पहिले साझा गरौँ, त्यसपछि हामी सवाल जवाफ गर्नेछौँ। पछिल्लो जुन अदालतको फैसलामा यहाँको टिप्पणी के छ? सर्वोच्च अदालतको यो फैसलाले केही राजनीतिक र केही संवैधानिक प्रश्नहरू उठाइदिएको छ। संवैधानिक प्रश्नहरू चाहिँ सर्वप्रथम यो फैसला अलिकति न्यायिक आत्मसंयमता विपरीत आएको छ भन्ने मेरो टिप्पणी छ। जुडिसियल सेल्फ रेस्ट्रेन्ट अथवा न्यायिक आत्मसंयमताको सिद्धान्त भनेको अदालतले आफूलाई विवाद भन्दा टाढा राख्ने सिद्धान्त हो। त्यो सिद्धान्तको प्रयोग चाहिँ कसरी हुन्छ भने निवेदक वा वादी पक्षले माग नगरेको विषयमा अदालत प्रवेश गर्दैन। निवेदकले माग नगरेको विषयमा अदालत प्रवेश गर्यो भने अदालत आफै वादी भएको मानिन्छ। ऋषि कट्टेलको मुद्दामा केवल नेकपाको नाम ऋषि कट्टेलजीले पाउने कि केपी ओली र प्रचण्डले नेतृत्व गरेको नेकपाले पाउने भन्ने विषय मात्रै विवादको विषय थियो र ऋषि कट्टेलजीको माग पनि सो हदसम्म मात्रै थियो। सो हदसम्मको सर्वोच्च अदालतको फैसलालाई अन्यथा भन्न सकिँदैन। तर सर्वोच्च अदालत त्यसभन्दा अगाडि बढेर
साबिकको नेकपा एमाले र माओवादी केन्द्र पनि अब स्वतः बिउतिए भनेर जसरी फैसला गरेको छ, यो फैसलाले न्यायिक आत्मसंयमता गुमाएको छ। राजनीतिक विषयमा अदालत प्रवेश गरेको छ। निवेदकले नमागेको विषय अदालत आफै प्रवेश गरेर वादीको स्थान ग्रहण गरेको छ। त्यसर्थ यो फैसला आलोच्य छ। यो फैसलामा असहमति राख्ने ठाउँ धेरै छन् र यो फैसलाले संवैधानिक र राजनीतिक गतिरोध सृजना गरेको छ। यसर्थ यो फैसलाको कारणले अब अदालत पनि विवादमा आएको छ। त्यसैले यो फैसला पुनरावलोकन योग्य छ। यथा अवस्थामा यो फैसलालाई छोडिनु हुँदैन भन्ने मेरो टिप्पणी छ। अधिवक्ताज्यू, अदालतले न्यायाधीशले परिणाम के हुन्छ त्यो हेरेर फैसला गर्न थाल्ने हो भने त्यसले झन् जटिलता निम्त्याउन सक्छ। अदालतले त प्रचलित कानुन र प्राकृतिक न्यायको सिद्धान्त अनुरूप न्याय गर्नुपर्छ। यो फैसलामा त्यही धर्मनिर्वाह भएको छ। भलै फैसला अनपेक्षित होला, कसैका लागि उथलपुथल खडा गर्ने खालको होला, परिणाम जे होस् त्योसँग न्यायिक निर्णयका क्रममा सरोकार राख्नु हुँदैन। तर यो फैसलामा पुनरावलोकनको माग गर्ने तर्क र आधारहरू छैनन् भनेर पनि टिप्पणीहरू त आइरहेका छन्। यसमा के भन्नुहुन्छ? टिप्पणीहरू त स्वाभाविकै छन्, तर अघि मैले भनेको जुन तथ्य छ त्यो अकाट्य तथ्य छ। स्वयं ऋषिजीले नै सार्वजनिक सञ्चार माध्यममा के भनिरहनु भएको छ भने मैले एमाले र माओवादी बिउतै पाऊँ भनेर त कहाँ निवेदन दिएको हो र भनिरहनु भएको छ भने जब निवेदकले त्यो कुरा मागेकै छैन भने अदालत त्यतातर्फ किन प्रवेश गर्यो? यो मुद्दा मात्रै होइन तपाईँ, अरू कुनै पनि मुद्दामा अदालत वादीले मागेको मागदारी भन्दा बाहिर जान मिल्दैन। यस्तो राजनीतिक विषय भएको मुद्दामा अदालत वादीदारी भन्दा बाहिर गयो। एक दोस्रो, तपाईँले परिणाम हेरेर फैसला गर्दैन भन्नुभयो, तर राजनीतिक विषय समावेश भएका मुद्दामा अदालतले परिणाम पनि हेर्नुपर्ने हुन्छ। त्यो बाध्यात्मक अवस्था आउँछ। नेपाल कम्युनिस्ट पार्टीको नामबाट 17 जना राष्ट्रिय सभाका सदस्यहरू निर्वाचित भएका छन्। प्रतिनिधि सभाको उपनिर्वाचनमा 1 जना सदस्य, प्रदेश सभामा 1 जना सदस्य, स्थानीय तहमा 27 जना जनप्रतिनिधिहरू नेकपाकै नामबाट विजयी भएका छन्। यसको परिणामले ती निर्वाचितहरूलाई अब दलविहीन बनाइदियो। अनि यो परिणाम सर्वोच्च अदालतले पूर्व आकलन गर्नु पर्दैन? फैसला गर्दाखेरि अदालतले जहिले पनि आफ्नो फैसला कार्यान्वयन योग्य होस् भन्ने हिसाबले गर्नुपर्छ। कार्यान्वयन गर्नै नसकिने प्रकृतिको फैसला गर्नै हुँदैन। गर्यो भने त्यो कार्यान्वयन हुँदैन। कार्यान्वयन नहुँदा अदालतको अपहेलना जस्तो हुन्छ, तर अपहेलनामा कारबाही गर्न पनि सकिँदैन। ठिक त्यही अवस्था भएको छ यहाँ। अब 17 जना राष्ट्रिय सभाका सदस्यहरू मध्ये ती 17 जनाले कति प्रतिशत तत्कालीन एमाले र कति प्रतिशत भोट तत्कालीन माओवादीले पाए? यो फैसलाले छुट्याउन सक्छ, त्यो हिम्मत राख्दछ। अनि यो जल्दो बल्दो विषयको परिणाम आकलन गर्नु पर्दैन थियो। त्यसैले परिणाम र प्रभाव यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने हिसाबले अदालतले हेर्नु पर्दछ। जस्तो प्रतिनिधि सभा विघटनको मुद्दामा परिणाम र प्रभाव हेरेर के भन्यो सर्वोच्च अदालतले भने 2 वा 2 भन्दा बढी दलको सरकार बन्न सक्दछ। 76 1 बाट 2 को बन्छ, 3 को बन्छ, 5 को बन्छ। त्यसैले विकल्प हुन्जेल विघटन गर्न पाइँदैन भने त्यो त परिणाम नै हेरेको हो नि त। के परिणाम हेरो? निर्वाचनको सिट संख्या हेरेर त्यो परिणाम हेरेर त्यो फैसला गर्यो। त्यसैले यो मुद्दा फैसला गर्दाखेरि पनि त्यो हेर्नु पर्दथ्यो, त्यो हेरिएन। र अर्को कुरा, प्रतिनिधि सभा विघटनको मुद्दामा संवैधानिक इजलासले केपी ओलीलाई नेकपाको संसदीय दलको नेताको रूपमा 76 1 को प्रधानमन्त्री भनेर व्याख्या गरेको छ। सुरुमा प्रधानमन्त्री हुँदा केपी ओली 76 2 को हुनुहुन्थ्यो। एमालेको प्रधानमन्त्री हुनुभयो। माओवादी केन्द्रले विश्वासको मत दियो, समर्थन गरेर उहाँ अनि 2 दलको सरकारको रूपमा सुरुमा गठन भएको थियो। तर 74 साल फागुन 27 गते केपी ओलीले विश्वासको मत दिनुभयो। त्यही भएर अनि 75 साल जेठ 3 गते पार्टी एकीकरण भइसकेपछि 76 1 मा परिणत भयो त्यो सरकार। सर्वोच्च अदालतको फैसलाले त्यही भनेको छ। अब म यहाँलाई रोकेँ। म यो वाक्यलाई टुङ्ग्याउँछु, यतिकै छोडिदिनु हुँदैन। अनि 5 जनाको फैसलाले चाहिँ यो तपाईँको नेकपाको संसदीय दलको नेता भनेर स्वीकार गर्ने, अनि 2 जनाको फैसलाले चाहिँ अब एमाले र माओवादी अलग अलग हो भनेपछि त त्यो 5 जनाको फैसलाको व्याख्यालाई यो 2 जनाले निष्क्रिय बनाइदियो अप्रत्यक्ष ढङ्गले। त्यो दृष्टिकोणले पनि यो फैसला चाहिँ मिलेको छैन। यो त्रुटिपूर्ण छ। नमिलेर त्रुटिपूर्ण भएपछि यसको संवैधानिक मार्ग भनेको स्वाभाविक रूपमा संविधानले देखाएको बाटो पुनरावलोकन गर्ने हो।
यो फैसलामा चित्त नबुझ्ने पक्षहरू पुष्पकमल दाहाल, केपी शर्मा ओली मध्ये एकजना कसैले पनि यो मुद्दालाई पुनरावलोकनमा लैजान सक्ने कानुनी आधार छ। लाने नलाने राजनीतिक निर्णय गर्ने अधिकार उहाँको हो। म एउटा व्यवसायिक कानुन व्यवसायी भएको नाताले यो आधार म देख्दछु। मैले त्यति विश्लेषण गर्छु। अब दाहाल नेपाल पक्षको आज पेरिस डाँडामा बसेको बैठकमा वक्ता नेताहरूको राय के आयो भने सर्वोच्च अदालतको फैसलालाई चाहिँ सिरोपर गरेर त्यसलाई मानेर अघि बढ्नुपर्छ भन्ने मत पनि एकातिर आएको सन्दर्भ छ एउटा पक्ष। अनि चाहिँ माधव नेपाल सहितका तात्कालीन एमालेका नेता सांसदहरू र बादल सहितका तात्कालीन माओवादी केन्द्रका नेता सांसदहरूको अवस्था के होला भन्ने अर्को प्रश्न छ। अनि एमाले र माओवादी केन्द्र एकीकरण भएपछि निर्वाचित चाहिँ कानुनत वामदेव गौतम, नारायण काजी श्रेष्ठ सहित तपाईँले उल्लेख गर्नुभएको 17 जना सङ्घीय सांसदको सदस्यहरूको हैसियत अब स्वतन्त्र सरह भएको छ या उहाँहरूको कस्तो हुन्छ यो अलिकति अन्यल छ। अलिकति प्रश्न पारिदिनुहोस् न। हो, तपाईँले ठिकै भन्नुभयो। यो फैसलाको परिणाम र प्रभावका कारणले गर्दाखेरि यो अन्योलताको अवस्था सिर्जना भयो। त्यसमा वामदेव गौतम चाहिँ नेकपाको नेता हो, तत्कालीन एमालेको पनि नेता हो, तर उहाँ चाहिँ पार्टीको हैसियतले निर्वाचित हुनुभएको होइन। राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने सिटमा उहाँ निर्वाचित हुनुभएको हुनाले उहाँलाई समस्या छैन। बाँकी नारायण काजी श्रेष्ठ सहित 16 जनालाई चाहिँ यसले दलविहीन बनाइदिएको छ। त्यसो भएको कारणले पनि यो फैसला त्रुटिपूर्ण छ र पुनरावलोकन गर्न योग्य छ। यो कारणले पनि मैले भने अब जहाँसम्म पूर्व एमाले एकातिर पूर्व माओवादी एकातिर हुने भर्खरैको निर्णय भनेर तपाईँले भन्नुभयो, हामी पनि सञ्चार माध्यममा सुन्दैछौँ। त्यो राजनीतिक निर्णय हो, तर नेपाली जनताको जनमत, पछिल्लो निर्वाचनको जनमत चाहिँ एमाले र माओवादीले गठबन्धन वाम गठबन्धन गरेर चुनाव लडे र उनीहरूले जारी गरेको घोषणा पत्रमा हामी दुईटै पार्टीलाई निकट भविष्यमा एकीकरण गर्छौँ भने त्यो एकीकरण हुने कुरालाई 74 सालको निर्वाचनले जनअनुमोदन गरेर जनअनुमोदन प्राप्त भयो। त्यसलाई र 64% मत दुईटा पार्टी मिलेपछि बन्यो, प्राप्त भयो। त्यसैले वामपन्थी एकतालाई पछिल्लो जनमतले स्वीकार गरेको, स्वागत गरेको र म्यान्डेट दिएको कारणले गर्दाखेरि अहिले सर्वोच्च अदालतको फैसलाको कारणले प्राविधिक रूपमा ती पार्टीहरू आफ्नो स्थानमा गए पनि वाम गठबन्धन बनाएर 5 वर्षसम्म यिनै पार्टीहरूले अब सत्ता सञ्चालन गरे। एमाले र माओवादी केन्द्रकै रूपमा भए पनि वाम गठबन्धन बनाएरै यिनीहरू अगाडि बढे भने चाहिँ पछिल्लो निर्वाचनको जनमतलाई कदर गरिएको हुन्छ। त्यो रूपमा राजनीति अगाडि बढ्छ र नेपाली कङ्ग्रेसले पनि प्रतिपक्षको स्थान जनताले दिएका छन्, त्यो स्थानलाई 5 वर्षसम्म कायम राख्यो भने फेरि अर्को निर्वाचनदेखि नयाँ जनमत प्राप्त होला र स्थिरतातिर हामी अघि बढाउँला। त्यसो भए हुनाले वामपन्थी जनमतको कदर गर्ने हिसाबको निर्णय गरेर गए भने एकजना नागरिक र कानुन व्यवसायीको नाताले मेरो पनि अनुरोध ती दलहरूलाई त्यही हुनेछ, पछिल्लो जनमतको कदर गरेर तपाईँहरू अगाडि बढ्नु। मेरो अन्तिम प्रश्न र यो अलिकति राजनीतिक सन्दर्भमा पनि मैले यहाँको एउटा राजनीतिक विश्लेषकको हिसाबले पनि मैले यो सोध्न सान्दर्भिक ठाने। अब ओली बाहेकको राजनीतिक शक्ति जति पनि छ प्रतिपक्षीहरू र ओली विरुद्ध नेकपाकै जुन खेमा छ, उनीहरूले चाहे भने यस्तो अवस्थामा अहिलेको पछिल्लो स्ट्याटसमा चाहिँ ओलीलाई अप्ठ्यारो पार्न सक्ने अवस्था के हो, त्यो अप्सन के छ, अथवा उनीहरूले कसरी काउन्टर गर्न सक्छन्, केही त्यस्तो उपाय छ या अब उनीहरू सबै बाँकी शक्ति ओली इतर चाहिँ को शक्ति चाहिँ के अरे अब ताकतहीन बनेको हो? होइन, अब यसरी सरसर्ती हिजोको सर्वोच्च अदालतको फैसलालाई आधार मानेर माओवादी केन्द्र र एमाले अलग अलग हुन् भनेर मान्ने हो भने तत्कालीन एमालेको 121 सिट हो। अब एक सिट छैन, एकजना सांसदको निधन भएको छ, 120 सिट हो। अब बहुमत प्राप्त गर्नका लागि 138 सिट चाहिन्छ। त्यसरी हेर्दाखेरि अब तत्कालीन एमाले पनि अब 76-1 को सरकार बनाउन सक्ने अवस्था छैन। त्यसैले यो सरकार हिजोको फैसला पश्चात स्वतः अब 76-2 को सरकारमा परिणत भएको सन्दर्भमा प्रधानमन्त्रीले तत्काल विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। त्यसैले त्यो विश्वासको मत लिनलाई अब जसपाले सहयोग गर्छ कि वा नेपाली कङ्ग्रेसले सहयोग गर्छ कि त्यो त हेर्न बाँकी नै छ। तर हिजोको फैसलाको परिणाम र प्रभावस्वरूप केपी ओलीलाई शक्तिशाली प्रधानमन्त्रीबाट अब अलिकति शक्ति क्षीण भएको प्रधानमन्त्रीको रूपमा रूपान्तरण गरियो। त्यसैले सरकारलाई पनि अगाडि बढ्नका लागि
सहज छैन। उहाँले अरू कुनै एक दलको समर्थन प्राप्त गर्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको छ। हस् अधिवक्ताज्यू, यो समय र संवादको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो समय सकिएको कारणले विस्तृतमा अझ बढी जान सकिएन। यहाँलाई धन्यवाद। धन्यवाद तपाईँलाई पनि। र दर्शकवृन्द, कार्यक्रमको समय पनि सकिएको छ। यो समयको दबावले उहाँसँग थप हामी कुराकानी गर्न सकेनौँ। अर्को अङ्कमा भेट्ने गरी यो श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।